हेलो एभ्रीवान, अहिले हामी हेटौडामा छौँ। मामा र भान्जा रोशन मामा हुनुहुन्छ र म। हामी अहिले भर्खरै तिहार सकेर नजरपुर रौतहटबाट काठमाडौँको लागि चाहिँ बाइकबाट यात्रा गरिरहेका छौँ। अहिले हामी हेटौडा बजारमा कान्ति लोकपथ हुँदै काठमाडौँ जान तयारी गरिरहेका छौँ। काठमाडौँ जाँदा बाटोमा पर्ने चुचे खोला भन्ने एउटा ठाउँ छ, त्यहाँ एकदम खुवाको लागि फेमस छ। त्यहाँ हामी खुवा खानेछौँ र एकछिन विश्राम गरेर त्यहाँबाट चाहिँ हामी मकवानपुर गढी अवलोकन गर्नेछौँ। त्यहाँ एकदम ठुलो, नेपालको सबभन्दा ठुलो फोर्ट अथवा गढी रहेको छ। त्यहाँ चाहिँ ऐतिहासिक एकदम पुरानो पृथ्वीनारायण शाहले बनाएको फोर्ट छ अरे, मैले चाहिँ पहिला हेरेको थिइनँ। मामा चाहिँ धेरैचोटि गइसक्नु भएको रहेछ, त्यो पनि दर्शन गर्दै अगाडि जानेछौँ। ल, अहिले हामी ठ्याक्कै चुच्चे खोलामा आइपुगेका छौँ। यहाँ खुवा घोड्दै हुनुहुन्छ, त्यो खुवा चाहिँ हामी यहाँ खुवा पनि अलिकति खान्छौँ र अलिकति मिठाईहरू पनि यहाँबाट किनेर लिएर जान्छौँ काठमाडौँको लागि। निकै मिठो र लोकप्रिय छ यहाँको मिठाई। ल, अहिले हामी ठ्याक्कै मकवानपुर गढीको गेटमा छौँ। यहाँ चाहिँ हामी अब यहाँबाट उत्रेर माथि अवलोकन गर्छौँ। यहाँ खुब राम्रो सिन देखिँदो रहेछ, हेटौडा बजार खुब राम्रो देखिँदो रहेछ यहाँबाट। मामा र म हेर्दैछौँ। हेलो, ल मकवानपुर गढी कान्ति राजपथबाट आउँदाखेरि काठमाडौँ जाँदाखेरि घुम्न आएको एकदम पुरानो गढी, म चाहिँ फर्स्ट टाइम हो है गाडी। ल, यो चाहिँ सुरक्षाको हिसाबले ठुलो खनेर पानी भर्ने चाहिँ भित्रपट्टि छ। एकैचोटि आक्रमण गर्ने भित्र छिर्नु नसक्नु भनेर बङ्गाली फौजले तिन हजार बङ्गाली फौजले गोर्खाली सेनाको नियन्त्रणमा ढाएको मरमुट गरीमाथि विश्वको 1928 गते प्रतिआक्रमण सुरु गरे। गरी अस्ट्रेलियाको स्थानमा पेदीमा रहेको शिखर पटेरी भन्ने स्थानमा 10 घन्टाको लडाइँ पश्चात गोर्खाली सेनाको बहादुरीले बङ्गाली फौज पराजित हुन पुग्यो। 1700 लडाकु मारेछन्। आधुनिक तोप गोली गत्ता र हात हतियार प्राप्त गरे।
पुरानो गोरखा गण पुरानो गरे उनीहरु गरे छ के यो उनीहरुले चाहिँ गोरखा त سيكون لديك سنة مدرسة في المدرسة في المدرسة في المدرسة في المدرسة في पुराना काठले बनाए कस्तो मजाले बनाएको हम ढुंगा यत्र ए खानालाई हो यो खानालाई ए कुवा बनाएर राखेर छ ठुलो कुवा आमा त बेला पानी नसुको छन् र यो कति दुखल त्यत्रै इटै रहेछ त्यही साइजको इटा पार पार लाएर ढुंगा सेनाहरु यहाँ बस्ने रहेछन् पूजा गर्ने दे गोरखनाथको लागि उपन दिस राइट नेपालको झण्डा फहरिरहेको छ ल यहाँबाट हेटवडाको रमणीय दृश्य देख्न सकिन्छ त मकनपुर يلا تنشر لي رد هنا زيك تنشر باريس عليكم سيكي عشان مكان بركه يا جايز تم قرانا نقال كسر ونفسه لكي مكانبور كريمة ماما بانزاسون اوكو يا تيتم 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 ठक्क मिलाएर भए पानी सब झर्र जानि नि बनाएर चाहिँ स्ट्रक्चर एउटा बजारको शिवम सिमेन्ट यहाँ गाउँ बजार त गाउँ गाउँ नि उतै के हुन्छ गरिम माथि हो र यो सिर्ने गेट यो अर्कैतिरको गेट हैन त्यही हो त्यत्रो कस्तो बल्लाइ देखाल्ने गोरखनाथको मन्दिर र हाम्रो गढी दरबार एक गेटको माथि एकदमै पुरानो ढुङ्गाहरू र त्यस्तै ज्योति तालबाट बनाएको माथि चढ्दैछौँ एकदम हाइटमा छौँ हामी गढी छिर्ने गेट हो यो دربار
سندلي غادي تيتا كاينه هنا انت لهو بدا بنايك نور نيبال كو پہچان اوه دوستا کو تستے مستر پرس سما تجي كي ريحه ده ए बंश गोपाल मन्दिर पर छ त नै रे साइज ऐतिहासिकली भएन रे
यहाँ चाहिँ ठ्याक्क मकवानपुर जिल्ला सकेर ललितपुर जिल्ला सुरु हुन्छ बागमतीले छुट्याएको रहेछ त्यो पुलमा आइपुगेका छौँ खुब रमाइलो ठाउँ रहेछ यहाँ त्यो पुल चाहिँ यहाँ कन्स्ट्रक्सन वर्कहरू पनि भइरहेको छ नजिकै नजिकै ठ्याक्कै त्यो पुलमा आउँदैछौँ है हामी अब मकवानपुर जिल्ला सकिएर बागमती गरेको यहाँबाट पनि खायौँ यो माथि स्ट्रक्चर छ के त हेरौँ झारखारी रहेछ यतिकै बटुवा बस्न बनाएको रहेछ ए यहाँबाट आएछ पानी ल है मिल्ला रहेछ नि त मामा अब हिलो भयो क्या कस्तो राम्रो हुने गाडी बुद्धि हुनु भएर नि विदेशबाट ल्याएको केमिकल मिनरल थपेको चाहिँ खान्छ उसले प्योर पानीमा थपेको चाहिँ अरे यो त प्राकृतिक हो के के नहुन्छ भनेर ल्याउने बाहिरबाट कस्तो जाँदा नि यता खिच्यो नि राम्रो उता खिच्यो नि मैले नि हेर्नु भइहाल्छु नि हेलो भिडियो ठिक हुन्छ हामी लगभग ललितपुर आइपुग्न आँट्यौँ यहाँबाट हामी लगभग हाम्रो यात्राको अन्तिममा आइपुगिसकेका छौँ ललितपुरको दृश्य पनि देख्न सकिन्छ